स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। यदि हजुरहरूले आजसम्म टेक्निकल नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ कुराहरूमा अपडेट रहनुहोस्। र आजको भिडियोमा म सिकाउनेछु हजुरहरूलाई काइनमास्टरबाट कसरी भिडियो एडिटिङ गरिन्छ। ट्रिपल रोल जस्तै अब एउटै मान्छे तीनचोटि एउटै भिडियोमा कसरी लिएर आउने एउटै स्क्रिनमा, त्यसबारेमा हामी आज सिकाउन गइरहेका छौँ। यदि तपाईँ पनि चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस् र कसरी गर्ने सिक्नुहोस्। यसको लागि हेर्न सक्नुहुन्छ मैले काइनमास्टर युज गर्नेछु र काइनमास्टरको फ्री भर्जन कसरी डाउनलोड गर्ने भनेर नि मैले दुईवटा भिडियो बनाइसकेको छु, डायमन्ड र काइनमास्टर। र त्यसै गरी म काइनमास्टर खोल्न गइरहेको छु, त्यहाँबाट हजुरहरूले त्यो भिडियो हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। म त्यसको आई बटनमा पनि राखिदिनेछु। र काइनमास्टर खुलिसकेको छ, यहाँ प्लसमा जस्ट ट्याप गर्नुहोस् र युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने 16:9 रेसियो युज गर्नुहोस्, यो बेस्ट हुनेछ। र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मसँग एउटा भिडियो रहेको छ। हेर्न सक्नुहुन्छ मैले भिडियो लिइसकेको छु र म यो भिडियोलाई एडिट गरेर देखाउनेछु हजुरलाई। त्यसको लागि हेर्न सक्नुहुन्छ तीनवटा बक्स, कतिवटा रोल बनाउन चाहनुहुन्छ त्यतिवटा ठाउँमा, जसरी हेर्न सक्नुहुन्छ एउटा बिचमा एउटा साइडमा जुन जुन ठाउँमा तपाईँ आफ्नो रोल राख्न चाहनुहुन्छ त्यति ठाउँमा यस बक्सको ठाउँमा गएर तपाईँले एक्ट गर्नुपर्ने हुनेछ जुन चाहिँ तपाईँ गर्न चाहनुहुन्छ। र हेर्न सक्नुहुन्छ यो तीनवटालाई एउटै क्लिपमा ल्याउनेछौँ हामी। र यो भिडियो गर्दा तपाईँ कहीँ नहल्लाउनुहोस् र क्वालिटी पनि एउटै क्वालिटीमा सुट गर्नुहोस्। र हेर्न सक्नुहुन्छ त्यसपछि यहाँ मिडियामा जानुहोस्। मिडियामा गएर तपाईँ जुन एडिट गर्न चाहनुहुन्छ मैले अहिलेकोलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेर माथिको टिक बटनमा जस्ट क्लिक गरिदिनुहोस्, टिक बटनमा। र यति गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियो आइसकेको छ। र यहाँ लेयरमा क्लिक गरेर फेरि त्यही क्लिपलाई लिनुहोस् जुन चाहिँ बिचमा राख्नुपर्ने हुन्छ र यसलाई पहिलाको साइज र अहिलेको साइजमा बराबर फिट गर्नुहोस् र यसलाई क्रप गर्छौँ हामीले अहिलेसम्म। हेर्न सक्नुहुन्छ बिचमा एक्ट गरेको छ, यहाँ बिचमा एक्ट गरेको त्यही ठाउँमा राख्नको लागि हेर्न सक्नुहुन्छ यो हामी त्योभन्दा अगाडिकोलाई क्लिपलाई हटाउँछौँ। जसरी हेर्न सक्नुहुन्छ बिचमा सेकेन्ड लेयरको बिचमा त्योभन्दा अगाडिको हटाउँछौँ र बिचकोलाई मात्रै राखेर यो अगाडि त्यसलाई ड्र्याग गरेर अगाडि लिएर आउँछौँ। र हेर्न सक्नुहुन्छ बिचमा एक्ट गरेको छ, अहिले बिचमा कति बेरसम्म एक्ट गरेको छ त्यतिलाई मात्र राख्छौँ र त्योभन्दा पछाडिकोलाई पनि हटाउँछौँ। हेर्न सक्नुहुन्छ र हटाएर फेरि हामी अगाडि आउँछौँ र अगाडि आएर हेर्न सक्नुहुन्छ यसलाई हामी अघि हामीले गरेको थियौँ, यो फर्स्टकोलाई देखाएको छैन र सेकेन्डलाई जस्तै यहाँ क्रपिङ भन्ने छ, क्रपिङमा जस्ट क्लिक गरेर त्यो बिचकोलाई मात्रै राख्नुहोस्। यो चाहिँ लेयर हो जुन चाहिँ हेर्न सक्नुहुन्छ पहिलाको त्यही छ र लेयर हो। यहाँ यसरी गरेपछि हेर्न सक्नुहुन्छ पछाडिको यो डुअल रोल आइसकेको छ हाम्रो। र यसरी नै फेरि ट्रिपल रोलको लागि फेरि अर्को पनि हामी एउटा क्लिप लिन्छौँ बिचमा एक्ट गरेको हेर्न सक्नुहुन्छ यी। र ट्रिपल रोलको लागि हामी अर्को क्लिप लेयरमै गएर मिडियामै क्लिक गरेर अहिलेको भिडियोलाई फेरि सेलेक्ट गर्छौँ र सेलेक्ट गरेर फिट टु स्क्रिन गर्छौँ, जस्ट ट्याक्क स्क्रिनसँग मिलाउँछौँ। र मिलाइसकेपछि हेर्नुहोस् यो फर्स्ट र सेकेन्डमा गरेको बाहेक मात्र राख्छौँ, थर्डमा गरेको हेर्न सक्नुहुन्छ यहाँबाट गरेको छ थर्डमा। योभन्दा अगाडिको क्लिपलाई हामी हटाउँछौँ ट्रिम गरेर अगाडिको लेफ्ट टु प्ले हेडमा क्लिक गरेर र यसलाई ड्र्याग गरेर अगाडि लिएर आउँछौँ। जस्ट क्लिक गरिराख्छौँ र अगाडि लिएर आउँछौँ। हेर्न सक्नुहुन्छ अगाडि ल्याइसकेका छौँ। र अगाडि ल्याइसकेपछि हेर्न सक्नुहुन्छ यो त्योभन्दा पछाडि जुन चाहिँ हामीलाई नचाहिने यो अगाडि आइसकेको छ त्यसलाई पनि फेरि हटाउँछौँ हामी। फेरि ट्रिम गरेर ट्रिम टु राइट प्ले हेड गर्छौँ। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ थर्डको एक्ट भएछ। र अब हामी यसलाई के काममा आइन्छ भने क्रप गर्छौँ। हेर्नुहुन्छ क्रप गरेर यति मात्रै राख्छौँ। हेर्न सक्नुहुन्छ त्यो बक्समा देखाएको जति मात्रै राख्छौँ, जति भिडियोभित्र सुट भएको छ त्यतिलाई मात्रै राख्छौँ। राखिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो ट्रिपल रोल भइसकेको छ। हेर्न सक्नुहुन्छ अब यसलाई हामी के गर्न चाहन्छौँ, जस्तै ट्रिपल रोल लेख्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ, हेर्न सक्नुहुन्छ ट्रिपल रोल भइसकेको छ हाम्रो। र योभन्दा पछाडिको चाहिँ नचाहिने कुराहरू हामी हटाउँछौँ, यसलाई ट्रिम गर्छौँ। फेरि ट्रिमको लागि क्रप होइन ट्रिम गर्छौँ। यहाँ माथि कैँचीको साइनमा दिएर राइट टु प्ले हेड गर्छौँ, माथिको लागि त्यही गर्छौँ ट्रिम गरेर। हेर्न सक्नुहुन्छ यहाँ छैन, माथि कैँचीमै क्लिक गरेर राइट टु प्ले हेड गर्छौँ। हेर्न सक्नुहुन्छ अब यहाँ हामी के लेख्न चाहन्छौँ, जस्तै भिडियो यस्तो भइसकेको छ ट्रिपल रोलको त्यही तीनवटा ठाउँमा देखाइसकेको छ। र तपाईँले क्यामेरा हल्लाउनु हुँदैन, हल्लियो भने एकदमै देखिँदैन। अहिले नहल्लाइकन गर्नु भने ब्याकग्राउन्ड मिल्न जान्छ केही हदसम्म। र यहाँ लेयरमा हेर्न सक्नुहुन्छ साउन्डहरू हामी म्युट गर्छौँ जुन चाहिँ यदि साउन्ड गरेको छ भने। र यसको ठाउँमा हामी पछि गीत राख्ने कि के गर्ने, तीनवटा ठाउँमा तिनटैको साउन्ड हामी म्युट गर्छौँ। यसको लागि चाहिँ भोल्युममा गएर 0 बनाउँछौँ। र अब सेकेन्ड क्लिपको लागि हेर्न सक्नुहुन्छ यसको पनि त्यही गर्छौँ, साउन्डलाई 0 बनाउँछौँ। र त्यसपछि कुन गीत राख्न चाहनुहुन्छ तपाईँ त्यो गीतलाई सेलेक्ट गर्न सक्नुहुन्छ। म यो गीत राखिदिन्छु र यो गीतको नि पछाडिको हटाउँछौँ हामी। हेर्न सक्नुहुन्छ राइट ट्रिम गरेर राइट टु प्ले हेड गर्छौँ। र यति गरिसकेपछि अब के लेख्न चाहनुहुन्छ भने टेक्स्टमा गएर
टेक्स्टमा गएर ट्रिपल रोल लेखिदिन्छु म, ट्रिपल रोल लेखिदिन्छु। तपाईँलाई यो हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। र म यसको सिरिज नै लिएर आउनेछु, तपाईँ हेर्न सक्नुहुन्छ। पछि म यसको सिरिजै लिएर आउनेछु, कसरी काइनमास्टरबाट भिडियो एडिटिङ गरिन्छ भनेर म पुरै भिडियो लिएर आउनेछु। र हेर्न सक्नुहुन्छ ट्रिपल रोलको फन्ट हामी चेन्ज गर्छौँ, कलर चेन्ज गर्छौँ र हेर्न सक्नुहुन्छ यस्तो भइसकेको छ। ट्रिपल रोल हेर्न सक्नुहुन्छ, भिडियो यस्तो भएको छ। र यो भिडियो हामी अब यो भइसकेपछि हामी यसलाई एक्सपोर्ट गर्नको लागि माथिको बटनमा क्लिक गर्छौँ र फेरि त्यही भिडियोमा क्लिक गरेर सेयरको बटनमा क्लिक गरेर एक्सपोर्टमा क्लिक गर्छौँ, क्वालिटीहरू सेलेक्ट गर्छौँ र एक्सपोर्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ एक्सपोर्ट हुँदै रहेको छ। एक्सपोर्ट भइसकेपछि हेर्न सक्नुहुन्छ यस्तो भिडियो हामीले ग्यालेरीमा पाइसकेको छौँ। ग्यालेरीमा गएर तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। र यस्तै टेक्नोलोजी सम्बन्धी अपडेटको लागि हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस् र केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ गुड डे।